मुख्यमंत्री तथा मंत्री परिषद को कार्यालय राप्ती उपत्यका देवखुरी लुम्बिनी प्रदेश को दांग जिला में पर्दछ। लुम्बिनी प्रदेश में संविधान को अनुसूची चार बमोजिम नवलपरासी बर्दाघाट सुस्ता पश्चिम रूपंदेही कपिलवस्तु पाल्पा अर्घाखाँची गुल्मी रुकुम पूर्वी भाग रोल्पा प्युठान दांग बांके बर्दिया गरी 12 जिल्लाहरू रहेका छन्। 12 जिल्ला मध्य पहाडमा 6 जिल्ला र तराईमा 6 जिल्ला रहेका छन्। यस प्रदेशमा 4 उपमहानगरपालिका 32 नगरपालिका र 73 गाउँपालिका गरी कुल 109 वटा स्थानीय तहहरू रहेका छन्। उत्तरमा पुथा हिमालदेखि दक्षिणमा मर्जवारसम्म पूर्वमा त्रिवेणी सुस्तादेखि पश्चिममा राजापुरसम्म जम्मा 17,810 वर्ग किलोमिटर भूभाग रहेको छ। नेपालको कुल क्षेत्रफलको 12.1% हिस्सा ओगटेको छ। जनगणना 2078 बमोजिम यस प्रदेशको कुल जनसङ्ख्या 51,22,078 जनसङ्ख्या रहेको देखिन्छ, जसमध्ये पुरुष 47.9% र महिला 52.1% रहेको छ। यस प्रदेशको जनघनत्व 230 प्रति वर्ग किलोमिटर रहेको र लैङ्गिक अनुपात 92.01 रहेको छ। यस प्रदेशको आफ्नै मौलिक विशेषता हुनुको साथै शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनी तिलौराकोट तथा थुप्रै बुद्धकालीन ऐतिहासिक र सांस्कृतिक महत्त्वका सम्पदाहरू यसै प्रदेशमा पर्दछन्। एसियाकै ठुलो दाङ उपत्यका यो प्रदेशमा पर्दछ। संविधानको अनुसूची 4 मा उल्लेख गरिएका 7 वटा प्रदेश मध्येको यो प्रदेशको नाम लुम्बिनी प्रदेश हो भने अस्थायी राजधानी बुटवललाई तोकिएको छ। मिति 2077 असोज 20 को प्रदेश सभाको निर्णयबाट यस प्रदेशको राजधानी राप्ती उपत्यका देवखुरी दाङ र नामकरण लुम्बिनी प्रदेश कायम भएको छ। प्रदेश सरकार मन्त्री परिषदका निर्णयहरूलाई तथ्यपरक एवं कानून सम्मत गराउन व्यवस्थित तरिकाले तथ्य तथा सूचनामा आधारित प्रस्तावहरू तयार गर्नु गराउनु प्रदेश अन्तर्गतका निकायहरूको कार्यप्रक्रिया तथा सेवा प्रवाहमा पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्दै सुशासन प्रवर्धन गर्नु प्रदेशको समृद्धिका लागि विकास योजना कार्यक्रम तथा आयोजनाको तर्जुमा तथा कार्यान्वयन हुने वातावरण सिर्जना गर्नु र विकास नतिजा हासिल गर्न समन्वय अनुगमन तथा मूल्याङ्कन गर्नु मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको लक्ष्य रहेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देवखुरी दाङका माननीय मुख्यमन्त्री दिल्ली बहादुर चौधरी रहनु भएको छ। अब लागौं मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देवखुरी दाङका माननीय मुख्यमन्त्री दिल्ली बहादुर चौधरी र प्रदेश सचिव सुमन घिमिरेसँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। गत आर्थिक वर्ष यो मन्त्रालयको यो कार्यालयको लागि समग्रमा कस्तो रह्यो छोटकरीमा जानकारी गराइदिनुहोस् न। हामीले स्वीकृत वार्षिक कार्यक्रमहरू कार्यान्वयन गर्ने सन्दर्भमा गत वर्ष अब समग्र प्रदेश सरकारकै स्टाटसलाई स्थितिलाई हेर्ने हो भने चाहिँ करिब 72.50 भन्दा बेसी प्रतिशत चाहिँ कामहरू सम्पन्न भएका छन्। अब जसमा अब प्रदेशको राजधानीमा भवनहरू निर्माण गर्नेदेखि लिएर विभिन्न प्रकारका भौतिक पूर्वाधार सडक सिँचाइ खानेपानी का क्षेत्र र अब सामाजिक विकासका अब शिक्षा क्षेत्र स्वास्थ्य क्षेत्र लगायतका हाम्रा विभिन्न क्रियाकलापहरू विभिन्न आयोजनाहरू कार्यक्रमहरूमा उल्लेखनीय प्रगति भएको स्थिति छ। कर्मचारीहरूको कमीको बावजुद पनि अब हामीले प्रदेशको राजधानी यता सार्दाखेरि त्यसमा पनि केही समयहरू लागेको सन्दर्भमा पनि तुलनात्मक रूपले चाहिँ अब कार्य प्रगति सन्तोषजनक नै देखिएको छ गत वर्षको अवस्था हेर्दा। यो आर्थिक वर्षमा पनि कार्यालयले केही सोच बनाएको छ होला, यसरी जाने यसरी गए राम्रो हुन्थ्यो भन्ने के छ सर? निश्चित रूपमा अब प्रदेश सरकारका हाम्रा नीतिगत प्रतिबद्धताहरू जस्तै वार्षिक बजेटका सिद्धान्त र प्राथमिकता प्रदेशका नीति र कार्यक्रम र
त्यो नीति र कार्यक्रमहरू कार्यान्वयन गर्न स्वीकृत भएको बजेट वार्षिक बजेटका हाम्रो कार्यान्वयन कार्ययोजनाहरू बनाउन सबै मन्त्रालयहरूले कार्यान्वयन सुरु गरिसकेको छ। अब तदनुरूप हामीले अब प्रभावकारी ढङ्गले अब कार्य सम्पादनमा चाहिँ यो हरेक जिल्ला कार्यालयहरूलाई पनि हामीले चाहिँ आफ्नो कार्यतालिका बनाएर कार्यान्वयन गर्नु भन्ने निर्देश गरिरहनु उहाँहरूले पनि त्यो तयारीहरू गरिनु भएको छ। अब साथै विभिन्न ठेक्कापट्टाहरू गर्ने लागत अनुमानहरू तयार गर्ने अब यसको डिपिआरहरू बनाउने कामहरू पनि समयमै सुरु गर्नु भनेर हामीले भनिसकेका छौँ। साथै अब हामीले विभिन्न विशेषज्ञ सेवाहरूबाट लिने कुराहरू पनि लिएर कामलाई चाहिँ छिटो छरितो प्रभावकारी ढङ्गले सम्पादन गर्नु भनेर हामीले आवश्यक समन्वयहरू गरिरहेछौँ भने अब दैनिक रूपमा सेवा प्रदायक कार्यालयहरूले गर्नुपर्ने कामहरू पनि तिनीहरूलाई पनि के अरे सूचना प्रविधि मैत्री बनाउँदै लगेर अझै जनतालाई चाहिँ सरल र सहज ढङ्गले सेवा प्रभाव गर्ने पनि हामीले केही सुधारका कार्ययोजनाहरू पनि कार्यान्वयनहरू गर्न लागिरहेका छौँ। बुडुलबाट सबै मन्त्रालयहरू यहाँ आएर कार्य सम्पादन अगाडि बढिरहेको छ तर पनि लुम्बिनी प्रदेशवासीहरूले के भनिरहेको अवस्था हो भने सर राम्रो तरिकाले कार्य सम्पादन भइरहेको छैन, जति अगाडि बढ्नुपर्ने हो कार्यालय मन्त्रालयहरूले जसरी काम गर्नुपर्ने हो गरिरहेका छैनन् भन्ने कुराहरू यो किन आइरहेछ कुरा? अब यसमा विभिन्न के अरे दृष्टिकोण विभिन्न पक्षहरूबाट यसलाई हेर्नुपर्ने हुन्छ। अब कुन कुन क्षेत्रमा के सुधार गर्नुपर्ने कुरा हो यो त अब सुधार भन्ने कुरा निरन्तर भइ पनि रहेको हुन्छ, गर्नु पनि पर्छ। अब तपाईँले भन्नुभएको विषयमा चाहिँ कुनै ठ्याक्कै विषयवस्तु हो भने त्यसमा चाहिँ भन्न सकिएला। अब हालकि अब जेन्डर सुधार प्राधिकरणले पनि जति काम गर्नुपर्ने हो गर्न सकिरहेको छैन, एउटा त बजेटको सीमितताको कारणले पनि गर्न सकिएको छैन। जस्तै अब हामीले यहाँ भवनहरू निर्माण गर्नलाई चाहिँ सङ्घीय सरकारसँग पनि समन्वय गरेर थप बजेटहरू माग गऱ्यौँ। अब बजेटको कारणले पनि केही कामहरू रोकिएका छन्। अरू कामहरू त अब उसले चाहिँ त्यो अध्ययनहरू गर्ने जग्गा एकीकरणका कामहरू पनि त्यसलाई एउटा बिन्दुमा त पुऱ्याएकै छ। एउटा दुईवटा प्लटहरू चाहिँ त्यसको चाहिँ अध्ययन प्रतिवेदन तयार भइ नै सकेका छ। अब त्यो रेखाङ्कन गर्ने चरणमा पुगिनै सकेका छ। अब अरू कुरा चाहिँ ठ्याक्कै त्यो स्पेसिफिक जग्गा फुकुवाका कुराहरू पनि छन् नि सर, यसप्रति कार्यालयको भनाइ खास के? त्यो अहिले छलफलकै क्रममा रहेको छ प्राधिकरण। काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू खास के हुन् त सर? काम गर्ने क्रममा चाहिँ अब हामीले त पहिले त हाम्रो 4,000 दरबन्दीमा करिब अब 2,500 मात्रै कर्मचारी छौँ। पहिलो कुरा त कर्मचारीकै अपर्याप्तता छ होइन भने, दोस्रो कुरा हामीले के अरे जनशक्तिको क्षमताका कुराहरू पनि छन्। अलिकति हामीले यसलाई समय सापेक्ष बनाउँदै लैजानुपर्ने, तालिम लगायतका विषयवस्तुहरूमा उहाँहरूलाई के अरे अभिमुखीकरणहरू प्रदान गर्नुपर्ने कुराहरू पनि छन्। तेस्रो कुरा हामीले अब सूचना प्रविधिका कुराहरूलाई व्यापक रूपमा प्रयोग गरेर यसलाई चाहिँ कागजी कामहरूबाट घटाउँदै लगेर यसलाई चाहिँ प्रविधि मैत्री बनाउँदाखेरि पनि सेवा प्रवाहमा अलिकति सहजता आउँछ भन्ने पनि हामीले त्यसका पनि सुधारका कुराहरूलाई पनि त्यो पनि एउटा च्यालेन्ज हो, त्यसलाई सुधारको सम्म पनि राखेका छौँ भने, अर्को कुरा चाहिँ अब सरकारको तयारी र जनताको सचेतनाको स्थितिलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। जनताको यो सूचना प्रविधि मैत्री सेवा लिने चाहिँ के अरे बानीहरू पनि हामीले विकास गर्दै लैजानुपर्ने छ। र अर्को कुरा चाहिँ हामीले हामीलाई देखिएको यो कार्यव्यवहारमा कठिनाइहरूमा चाहिँ यो सरकारी कार्यप्रणालीहरूलाई चाहिँ एकीकृत ढङ्गमा हामीले सञ्चालन गऱ्यो भने पनि अझ सहज हुन्थ्यो कि भन्ने तरिकाले पनि हामीले केही चुनौतीहरू महसुस गरिरहेका छौँ। समन्वय सहकार्य पनि तपाईँहरूले गर्नुपर्छ। समन्वय सहकार्यको पाटो कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ त? हजुर, अब यो सङ्घीय प्रणालीको सन्दर्भमा र अब यो हामीले सुशासनहरू प्रत्याभूति गर्ने क्रममा र तिनटै तहका सरकारबिच होइन सङ्घ प्रदेश र स्थानीय तहबिच चाहिँ घनीभूत रूपमा समन्वय सहकार्य र सहअस्तित्वको थप आवश्यकता छ। अब सङ्घीय प्रणाली आएको हाम्रो करिब 5 वर्ष हामी अभ्यासको चरणमा पनि यो त उजागर भएकै विषयवस्तु हो। र समन्वय भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो दुई पक्ष तिन पक्ष अथवा जे जति पक्ष छ बहुपक्ष भनौँ यसका सबै पक्षको समान हिस्सेदारी समान सहभागिता र समान अपनत्वबाट नै यो कुरा चाहिँ हासिल हुने हो समन्वय कुनै कामका लागि। तर धेरै निकायमा समन्वय सहकार्य राम्रो नहुँदा धेरै समस्याहरू भोगिरहेको भन्ने कुराहरू पनि सुनेका छौँ सर। निश्चित रूपमा अब यसका केही जटिलताहरूलाई फुकाउनुलाई नै समन्वयहरू बढाउनु पऱ्यो भन्ने नै हो। अब त्यो त एकदम व्यापक रूपमा वृद्धि गर्न आवश्यक छ। जस्तै उदाहरणको लागि हामीले भनौँ न एउटा चाहिँ यो महिलाका लागि सेफ हाउस बनाउने
एउटा भवनको लागि चाहिँ त्यो जग्गा सुधार के रे सरी त्यो आश्रय स्थल बनाउनको लागि चाहिँ हामीले जग्गाहरू खोजिरहेका छौँ। अब त्यो चाहिँ वन क्षेत्रमा पर्ने नपर्ने आदि इत्यादि कुराहरू गर्ने कारण ढिलो भइरहेछ। अब त्यहाँ चाहिँ हामीले सँगै वनका निकायहरूसँग पनि समन्वय गर्नुपर्ने भयो। त्यो कारणले चाहिँ आएको पैसा पनि हामीले रिपेयर गरेर त्यो भवन बनाउन सकेनौँ। अब भन्दाखेरि त्यहाँ चाहिँ अब बढी मात्रामा हाम्रो सक्रियताको खोजी गर्छ। अब त्यसका लागि हामीले थप प्रयास चाहिँ निश्चित रूपमा गर्नुपर्ने हुन्छ। यसमा अब हामी के अरे कर्मचारीले मात्र नभइकन राजनीतिक नेतृत्वसँग पनि हामीले त्यसलाई चाहिँ हामीले जाहेर गरेर हामीले उपयुक्त तवरमा त्यसलाई निकासी दिनको लागि प्रयास पहल चाहिँ गर्नुपर्ने आवश्यकता छ। सर, डुप्लिकेसनहरू बढी देखिन पाइरहेका छौँ, देखिरहेका छन् भन्ने कुराहरू पनि आएको छ। तपाईँ त प्रदेश सचिव हुनुहुन्छ र अनुगमन नियमन पनि फितलो भयो प्रदेशको, जसरी गर्नुपर्ने हो गर्न सकिरहेको छैन भन्ने कुरा मान्नुहुन्छ? होइन, अनुगमनहरूलाई त अब अझै बढाउनु पर्ने नै हुन्छ। अब केही चाहिँ हाम्रो साधन स्रोतको सीमितताको कारणले पनि त्यस्तो भाव हुनसक्छ। अब केही चाहिँ हाम्रो के अरे यो के अरे भौगोलिक दूरीको कारणले पनि ऊ भएको हुनसक्छ। अब कर्मचारीको कमीको कारणले पनि भएका कुराहरूलाई हामी त्यो दुनु फेर्नु पऱ्यो। भएका कर्मचारी कार्यान्वयन गर्न पनि लाग्नु पऱ्यो, होइन? कार्यान्वयन गर्ने कुरामा त्यसका लागि त सर्टेन रिसोर्सको पनि त त्यहाँ जरुरत पर्दछ नि त। त्यस कारण यसलाई बढाउनु पर्ने आवश्यकता छ। त्यसका सन्दर्भमा त त्यो कुनै क्वेसनै रहेन। यसलाई अझै थप प्रभावकारी बनाएर यसलाई चाहिँ हामीले प्रविधि मैत्री बनायो भने पनि धेरै कुरा चाहिँ मोनिटरिङबाट आउन सक्छ। अनुगमन प्रणालीलाई नै व्यवस्थित गऱ्यो भने प्रणालीकै विकास जरुरत छ। त्यसमा चाहिँ एउटा पार्ट चाहिँ भौतिक रूपमै गएर हेर्ने, अथवा हामीले अहिले त विभिन्न मोबाइलबाट पनि अहिले त हामीले फोटो खिचेर पनि मोनिटरिङ गर्न सक्छौँ, रिपोर्टहरू लिएर पनि गर्न सक्छौँ उदाहरणको लागि, र अरू विषयवस्तुसँग जोडिने कुराहरूलाई चाहिँ हामीले अलि बेग्लै ढङ्गले पनि यसमा अलि हामीले बेग्लै तरिकाले पनि यो क्वालिटीहरू गुणस्तरहरू सुनिश्चित गर्ने सन्दर्भमा हाम्रो कार्यप्रणालीलाई चाहिँ विशेष गरी भौतिक पूर्वाधार अथवा हाम्रा सामाजिक विकासका कार्यक्रमहरूमा हामीले जुन गर्नु अनुगमन गर्नुपर्ने कार्यहरू छ त्यसलाई अलि हामीले बेग्लै तरिकाले व्यवस्थित गर्न चाहिँ यसपालिबाट सुरु चाहिँ गर्छौँ। निजामती कर्मचारी र जनप्रतिनिधि बिच पनि राम्रो सम्बन्ध छैन भन्ने कुराहरू कता कता सुनिन्छ नि सर, यसलाई हजुरले मान्नुहुन्छ कि मान्नुहुन्न? र निर्माण व्यवसायहरू र कर्मचारी बिच पनि केही लेनदेनका कुराहरू मिलोमतको कुराहरू हुन्छन् जसले गर्दा पनि गुणस्तरीय काम हुन सक्दैन भनेर? होइन, यसलाई म त सिद्धान्त त यसलाई मान्दिनँ। त्यस्तो त हामी र राजनीतिक नेतृत्व बिच त्यस्तो ऊ हुने त पुरै भएन। अब हामीले निर्वाचित नेतृत्वकै मातहतमा रहेर काम गर्ने हो, त्यसमा त कुनै सङ्केत भएन। अब व्यक्तिगत कुरामा कसले के भन्छ भन्ने कुरामा भएन। हाम्रो साङ्गठनिक रूपले भन्दाखेरि प्रशासनिक संयन्त्रको रूपमा हामीले काम गर्दा परिचालित हुँदाखेरि राजनीतिक कार्यकारीकै निर्णयद्वारा हामी परिचालित हुन्छ। जुनसुकै तहमा सङ्घ प्रदेश अथवा स्थानीय तहमा त्यसमा त कुनै सङ्केत भएन। अब त्यहाँ चाहिँ काम गर्दाखेरि हामीलाई चाहिँ नीति नियमले कानुनले भनेका कुराहरू गर्ने हो। हामीले उहाँहरूलाई सही तरिकाले कानुनी व्यवस्था यो छ, यो अनुसार कार्यान्वयन हुनसक्छ अथवा सक्दैन भन्ने कुरा चाहिँ स्पष्ट पार्ने हो, होइन? अब कानुनले हुनसक्ने कुरा नै कर्मचारीले गर्नुपर्छ होला जहाँसम्म मलाई लाग्छ। अब तपाईँले भन्नुभएको अर्को व्यवसायको पक्षमा चाहिँ आएका गुनासाहरूलाई सरकारले टाइम टाइममा सम्बोधन गरि पनि रहेछ, तर त्यस्तो हामी कहाँ चाहिँ आजसम्म त्यस्तो गुनासो चाहिँ आइसकेको छैन। क्वालिटी र क्वान्टिटीको बारेमा हजुरको भनाइ के रहन्छ सर? भन्नाले यो भनिन्छ नि सर, यो क्वान्टिटी बढी भयो भनेपछि वित्तीय भौतिक लगायतका प्रगतिहरू बढी हुन्छ होइन भनेर, क्वालिटीतिर अलि हामीले कन्सय गर्ने जस्ता कुराहरू पनि अलिकति छ नि सर, त्यो परिपाटी अन्तको लागि के गर्नु पर्ला? होइन, त्यो त अब तपाईँले भन्नुभएको त ज्यादै, अब त्यो त परिपाटीको कुरा त ठ्याक्कै फलानु फलानु भन्दाखेरि भेट्यो होला। त्यसलाई त राम्रो र भनियो नि त, सुशासन अब कायम गर्ने कुरामा कुन कुन पक्षमा छ, क्वालिटीमा, क्वान्टिटीमा, डिजाइनमा, होइन, इस्टिमेटमा, के केमा छन्, त्यसलाई त ठ्याक्कै त्यो चाहिँ तोकेरै भन्दाखेरि राम्रो हुन्छ, त्यसमा सुधार गर्नुपर्ने कुराहरू हो। कार्यक्रमहरू योजनाहरू भनेकै समयमा सम्पन्न हुँदैनन्, कारणहरू खास के रहेका छन्? अब त्यसका त अब विभिन्न कारणहरू छन्। हेर्नुहोस्, अब पहिले त निट बेसमा कार्यक्रमहरू चाहिँ के छनौट भयो कि भएन भन्ने कुरा नै महत्त्वपूर्ण छ पहिलो कुरा, होइन? दोस्रो कुरा त्यसको हाम्रो के अरे टार्गेटेड के अरे एप्रोचहरू प्रोग्रामहरू चाहिँ हाम्रो त्यो ठाउँमा पुग्यो कि पुगेन, त्यसले कति इकोनोमिक रिटर्न दिने हो, त्यसले सोसियो इकोनोमिक त्यसले बेनिफिट कति दिने हो त्यहाँका जनतालाई, चाहे राष्ट्रलाई, मुलुकलाई, होइन? कहीँ हामीले लगानी गरेछौँ त्यसको प्रतिफल चाहिँ के, कसरी, कहिले आउँछ, कसरी आउँछ,
रो कु आयोजना व कार्यक्रम संपन्न भैसे देश को मर्म संहार अथवा संचालन को विधि के होना ये यावत पक्ष में राम्रोसँग विश्लेषण करें हमें कार्यक्रम तर्जुमा गये डिजाइन गये ते हम सफलता को बढ़ता हो सफलता को प्रतिशत बढ़ता हो ये अलगसम भाग विस तो जम्मे के योजनाबद्ध प्रयास का बावजूद नहीं भैया हमारा सड़क बढ़ेगा है विद्यालय शिक्षा बढ़ेक हिजो भाई साक्षरता प्रतिशत बढ़ेक मानी को क्षमता तो मानवीय विकास तो भाग घटे तो छेन पक्क बढ़ी रह ये तो सब योजनाबद्ध प्रयासक फलस्वरूप भैया होनी जहाँ जहाँ कमी देखे कमी कमजोरी देखे सुधार कार्यक्रम योजना सफल गराउनु मात्र ठूलो कुरो होइन त्यसको मर्मत सम्भार पनि ठूलो कुरो हुन्छ हैन सर तर मर्मत सम्भार राम्रो देखिएन सबै ठाउँमा प्रदेश भरि नै हामी घुन्यो हैन मर्मत सम्भारको पाटो अलि फितलो छ भन्ने कुरा हजुर मर्मत सम्भारको फितलो भन्दाखेरि पनि अब हाम्रो के रे विभिन्न प्रकारका आयोजना जस्तै भन्नु न सडक भन्नु खानेपानी भन्नु अथवा अरु सामाजिक क्षेत्रकै कार्यक्रमहरुको पनि दिगोपनाका कुरा छ हैन त्यसले हामीले सामाजिक आर्थिक विकासमा पार्न सक्ने प्रभावहरूलाई चाहिँ निरन्तरता दिनुपर्ने हो सकारात्मक प्रभावहरूलाई निरन्तरता दिनुपर्ने हुन्छ त्यसै उदाहरणलाई हामी सडक चाहिँ बनाउँछौँ अनि सडक बनाउनलाई चाहिँ पर्याप्त रूपमा बजेट कार्यक्रममा पैसा छुट्याउँछौँ यो त जसले बजेट र कार्यक्रम बनाउँछ त्यो बेला पनि ध्यान दिनुपर्ने विषय हो नि त अन्तिम निर्णयकर्ताले पनि यो विषयमा त पर्याप्त मात्रामा ध्यान दिनु त पर्ला तसर्थ हामीले यसपालि प्रदेश सरकारले मर्म सम्भार गर्ने कोषकै व्यवस्था गरेर यसलाई अलिक बेग्लै ढङ्गले चाहिँ सम्बोधन गरेर चाहिँ ती बनिसकेका भौतिक संरचनाहरूलाई पनि अब मर्म सम्भार टाइमली समयमै नगर्दाखेरि त्यसको लागत खर्च बढ्छ झन् एक वर्षमा चाहिँ सानोतिनो टाल्दाखेरि हुन्थ्यो भने अर्को वर्ष यत्रो ठुलो भाङ परेर होइन एक दुई लाखमा हुने कुरा करोडौँ रुपियाँमा जाने कुरालाई हामी रोक्न चाहन्छौँ तसर्थ हामीले यसबारे छुट्टै त्यसको लागि विशेष नीति र ल्याएर बजेट पनि छुट्याएर चाहिँ यसलाई सम्बोधन गर्ने प्रयासहरू सुरु गरिएको छ सर भौगोलिक बनावट विगतताले गर्दा काम गर्न कतिको अप्ठ्यारो भइरहेछ कार्यालय मन्त्रालयहरूलाई होइन भौगोलिक बनावटले नै अप्ठ्यारो त पर्दैन तर भौगोलिक बनावट अनुरूपका हाम्रा कार्यक्रम कार्यान्वयनका कार्ययोजनाहरू चाहिँ बन्नु पऱ्यो भन्ने कुरा किनकि भूगोल त यस्तो छ भन्ने कुरा त हामीले जानकारी नै छ अन्तमा सर कसरी तपाईँ अगाडि बढ्नुहुन्छ साथ सहयोग तपाईँलाई सबैको कस्तो हुनुपर्छ भनिदिनुहोस् न हामी चाहिँ अब प्रदेश सरकारले अब मूलत सबै विकासका सरकारवालाहरूसँग एउटै हातमा हात मिलाएर साथमा साथ मिलाएर जाने सोच राखेको छ तसर्थ हामी सबै विषयगत मन्त्रालय स्थानीय तह र सङ्घीय सरकारका निकाय चाहे सङ्घीय सरकारसँग पनि आपसि सम्बन्धित सहकार्य गरेर नै विकास निर्माणका कामहरू कार्यान्वयन गर्ने हो हामीले प्रदेश सरकारले लिएका नीति योजना कार्यक्रमलाई समयबद्ध रूपमा गुणस्तरीय रूपमा र जनताले पाउने सेवा प्रवाह सेवा सुविधालाई चाहिँ छिटो छरिटो ढङ्गले प्रवाह गर्न म सबैलाई अनुरोध गर्न चाहन्छु र त्यसमा मुख्यमन्त्री कार्यालयले गर्नुपर्ने सहयोग सहजीकरण सबै गर्छ समयमै निर्णय गर्नुपर्ने कुरा अथवा नीति नियममा परिवर्तन गर्नुपर्ने कुरामा पनि प्रस्ताव आएको हुँ मजिम हामीले समयमै सम्पादन गर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु धन्यवाद अहिले व्यस्तता केमा छ केमा व्यस्त हुनुहुन्छ के गर्दैछ हाम्रो लुम्बिनी प्रदेशले प्रदेश सरकारले भर्खर आफ्नो निजामती सेवा ऐन जारी गरेको छ र अहिले हामीले हरेक गाउँमा कसरी प्रदेश सरकारलाई पुर्याउने भनेर हामीले अहिले के अरे मुख्यमन्त्री रोजगार कार्यक्रमको पुरै गृह कार्य गर्दैछौँ लुम्बिनी प्रदेशले दाङबाट धेरै मुख्यमन्त्रीहरू पायो तर जसरी विकास हुनुपर्ने थियो लुम्बिनी प्रदेशको समग्र विकास भएन लुम्बिनी वासीहरू चाहिँ सुखी भएनन् भनेर पनि धेरै कुराहरू आइरहेका छन् के भन्नुहुन्छ मुख्यमन्त्रीजी तिन महिनामा सबै विकास हुन्छ र तिन महिनामा त तपाईँले गृह कार्य हुन्छ होमवर्क हुन्छ त्यसको तयारी हुन्छ अनि तिन महिनामै सबै सुखी हुन्छन् तिन महिनामै सबै काम सिद्धिन्छ भन्यो भने त त्यो सायद मलाई लाग्छ भगवान्ले पनि त्यस्तो गर्न सक्दैन होला हाम्रो पुरा तयारी छ लुम्बिनीलाई के गर्ने कसरी अगाडि बढाउने के अरे टुरिज्ममा के गर्न सकिन्छ हामीले आर्थिक विकासमा के गर्न सकिन्छ र आर्थिक के अरे युवाहरूलाई कसरी रोजगारी दिन सकिन्छ महिलालाई के कसरी रोजगारी दिने छ यो हामीले पुरै तयारी गरेका छौँ र त्यसलाई कार्यान्वयनमा कार्यान्वयनको चरणमा अब केही दिनपछि जान्छ तपाईँको पहिलो कुरा के थियो भने नीति र कार्यक्रम बनायौँ बजेट बनायौँ
त्यसको लगतै अहिले लुम्बिनी प्रदेशले अहिलेसम्म 5 वर्ष सबै प्रदेशले जारी गरिसकेको के रे कर्मचारी प्रशासनिक नियमावली जारी भएको थिएन हामीले संसदबाट हिजो मात्रै पास गरियौँ अहिले ठुला ठुला उपलब्धिहरू भएको छन् र लुम्बिनी प्रदेशलाई कहाँ लैजाने भन्नेको सोचको साथ अहिले लुम्बिनी प्रदेश सरकार अगाडि बढेको छ सबै मन्त्रालयमा मन्त्रीहरू कहिले नियुक्ति गर्न सकिन्छ त हामीले यही महिनाभित्र सक्दैछौँ किन सर ढिलाइ भइरहेछ यसमा ढिलो केही पनि भएको छैन हामीले कसरी गर्ने के गर्ने भन्ने कुराहरू थियो र हामी के अरे मन्त्रीमण्डलभन्दा बढ्ता ध्यान चाहिँ हामीले कर्मचारी प्रशासनिक नियमावलीमा संसदमा आर्थिक कुराहरूमा जोड दियौँ र अब केही दिनमा हामी टुङ्ग्याउँदैछौँ मुख्यमन्त्रीजी जग्गा फुकुवाको बारेमा पनि धेरै कुराहरू उठिरहेका छन् जनताहरू सङ्घर्षका कार्यक्रम लिएर पनि बाटोमा आइरहेका छन् यहाँ पनि आएका थिए भन्ने कुराहरू हामीले सुनेका छौँ यो जग्गा फुकुवा हुन्छ त होइन हामीले प्रोसेस गरेका छौँ र त्यसले रिपोर्ट पनि आइसकेको छ केही दिन अगाडि सर्वदलीय मिटिङ हामीले गरेका थियौँ हामीले 8 के अरे यहाँ भएका 10 दलको केही कुराहरू सुझबुझ हाम्रो दलभित्र भएको छैन र अर्को मिटिङ पनि राख्छौँ जग्गा जनतालाई कसरी सुख हुन्छ त्यही नै गर्ने हो सरकारले जग्गा फुकुवा किन गर्न खोजेको छैन लुम्बिनी प्रदेश सरकारले तपाईँलाई कहिले भनेर छैन भनेर हामी त आएकै दिनदेखि त्यसमा गृह कार्य गरेका छौँ तर गृह कार्य नभएर हामीलाई त दुइटै कुरा गर्नु छ जग्गा फुकुवा गर्दैनौँ त प्रदेश सरकारले पक्कै भनेको छैन त्यो सरकारले त्यो भनेको भए त अर्थमन्त्रीको समितिमा समिति गठन नै गर्ने थिएन म त जुन दिनदेखि आएँ दोस्रो दिनदेखि मैले आन्दोलन के अरे मलाई गेटमा म आएको तेस्रो दिनमा आन्दोलन सुरु भयो उहाँहरूसँग छलफल गरेका छौँ अरूसँग छलफल गरेका छौँ दुईवटा कुरा छ यसमा एउटा कुरा के हो भने राजधानी पनि बनोस् जग्गा फुकुवा पनि होस् भन्ने सोचको साथ हामी अगाडि बढेका छौँ हामीले एउटा कुरा छोड्ने र अर्को कुरालाई लिने होइन दुइटै कुरोलाई अगाडि बढ्नुपर्छ भन्ने हो हाम्रो बुटोलबाट सबै मन्त्रालयहरू यहाँ आए काम पनि भइरहेको छ तर धेरै मन्त्रालयमा जाँदाखेरि के भन्नुहुन्छ भने सचिवजीहरूले अलि गाह्रो भयो सुरुमा हामीले आउँदा अन्यल पनि केही भयो भन्ने कुराहरू त्यस्तो भएकै हो त मुख्यमन्त्रीजी होइन अब त्यो त तपाईँले अटोमेटिक भएको छ अहिले तपाईँको हामी एक ठाउँमा छैनन् कोही मन्त्रालय वडा कार्यालयमा छन् कोही मन्त्रालय अन्त छन् यहाँ अहिले हामीले क्वालिटीको स्कुल तुरुन्तै बनाउनु पर्ने बेला भएको छ हस्पिटल बनाउनु पर्ने बेला भएको छ कर्मचारीको छोराछोरीहरूको पढ्ने राम्रो स्कुलहरू यहाँको के अरे राजधानी भएपछि राजधानीको स्तरहरू यहाँको जनताहरूलाई त्यो कुराहरू हामीले अहिले बुढानील कण्ठसँग भयो एलएसँग भयो अरूसँग पनि कुरा गरेर त्यो खालको कुराहरू अहिले उहाँहरूको परिवार बुटोल हुनुहुन्छ उहाँहरू यहाँ हुनुहुन्छ त्यो कुरा केही असहज भएका होलान् तर पनि अब राजधानी बनाउने राजधानीलाई लैजाने नयाँ ठाउँमा आउने बेलामा सबै कुराहरू यो बजार के अरे सबै कुराहरू रेडी हुँदैन त्यही हुनाले केही असहज परिस्थिति छ र त्यो असहज परिस्थितिलाई हामीले सामना गर्दै अगाडि बढ्नुपर्छ जनप्रतिनिधि र कर्मचारी बिचको सम्बन्धलाई हजुरले कसरी लिनुहुन्छ यहाँ धेरै ठाउँमा के देखियो भने यो जनप्रतिनिधि र कर्मचारी बिच पनि राम्रो समन्वय सहकारले छैन भन्ने कुरा मान्नुहुन्छ म त सरकारमा छु तपाईँले कसलाई जनप्रतिनिधि भन्नुभएको अब सरकार र कर्मचारीको बिचमा सम्बन्ध भएन भने त कामै हुँदैन राम्रो चाहिँ सम्बन्ध छ हजुरले दिने निर्देशनहरू कुराहरू खास के हुन् त हाम्रा कर्मचारीहरूलाई होइन हामीले त अहिले के छ हाम्रो नीतिगत रूपमा के भनेका छौँ भने अब के अरे प्रदेश सरकारले अल्लम अल्लममा लाग्नु हुँदैन हिजो कानुन बनायौँ भन्यौँ आज नियम बनायौँ भन्यौँ हामी नयाँ थियौँ भन्यौँ अब चाहिँ प्रदेश सरकारले गाउँ गाउँमा पुग्नुपर्छ घर घरमा पुग्नुपर्छ र अहिलेको पाठ जस्तै अहिले हामीले धेरै थुप्रै कुराहरू लिएका छौँ अब चाहिँ फोकस गर्नुपर्छ र रोजगारीलाई फोकस गर्नुपर्छ युवालाई फोकस गर्नुपर्छ महिलालाई फोकस गर्नुपर्छ तल्लो तहसम्म हामीले पुग्नुपर्छ हामी गन्धर्व कम्युनिटीमा पुग्नुपर्छ बादी कम्युनिटीमा पुग्नुपर्छ मछुवारमा पुग्नुपर्छ चिडीमार कहाँ पुग्नुपर्छ त्यही खालको नीति र बजेट अहिले यो प्रदेश सरकारले ल्याएको छ र हामीले अहिले सबै त्यसैको तयारीमा लागेका छौँ अब तपाईँले हाम्रो कुरा के हुन्छ भने तपाईँले धेरैजसो कोही आयो भने सबभन्दा पहिले के माग्ने भन्यो भने के अरे बाटो माग्छ त बाटो बाटो त्यो उब्जनी हुन्छ कि हुन्न कसैले पनि सोच्दैन कुनै पनि जनप्रतिनिधिहरू हामी सबैले गर्ने कुरा एभन बाहिरबाट गाउँले ल्यायो भने सबभन्दा पहिले बाटो माग्ने तर हामीले अर्को कुरा पनि गर्छौँ देश त आर्थिकबाट डुब्यो है भन्ने कुरा गर्छौँ आर्थिकबाट डुब्यो भनेपछि त पहिले आर्थिक कार्यक्रम गर्नु पऱ्यो नि त हाम्रो युवालाई 25,000-30,000 कम्मा कमाउने बनाउनु पऱ्यो त्यो घरमा 25,000-30,000 हामीले रोजगारी तिर्न सकेनौँ भने त्यो त जान्छ त्यो तयारी पुरै अहिले प्रदेश सरकारले गरेको छ तपाईँलाई भन्नै पर्दा हामीले अहिले तपाईँले सबैको स्टडी गरेका छौँ अस्ति म गएँ ढाकामा के हुनसक्छ पाल्पालाई
करुवा अहिले दुई घरमा मात्र पुग्छ, अरूले बनायो भने 25-30 हजार कमाउँछन् कि कमाउँदैन? के अरे त्यहाँको राबडी, के अरे हाम्रो नेपालगञ्जको राबडीलाई ब्रान्डिङ गर्न सकिन्छ कि सकिन्न? गुल्मीको गुडलाई ब्रान्डिङ गर्न सकिन्छ कि सकिन्न? के अरे कोडोको रक्सीलाई ब्रान्डिङ गर्न सकिन्छ कि सकिन्न? महुवाको रक्सीलाई ब्रान्डिङ गर्न सकिन्छ कि सकिन्न? के अरे कुन कुन कुरालाई हामीले ब्रान्डिङ गर्यो भने के अरे अहिले हामीले अहिले केही दिन पहिले मैले भारतमा पनि गएर योगीजीसँग लामो छलफल गरेका थिएँ, हामीले अहिले कोइलाबास नाका खोलेर अहिले त्यसको उपलब्धिहरू कसरी लिने, नेपालगञ्जको नाकाबाट हामीले के पठाउन सक्छौँ, उहाँहरूसँग पनि लामो छलफल भएको छ। टुरिज्मकै हकमा अहिले संसारले नगरेको काम अहिले लुम्बिनी प्रदेशले गर्दैछ। अहिले 10 जना हामीले नोबेल लोरेट र विश्वभरिको नेताहरूलाई बोलाएर, युएनको सबै एजेन्सीलाई बोलाएर, जोर्डनको प्रिन्सहरू समेतलाई बोलाएर हामीले अहिले एउटा ठुलो कार्यक्रम पहिले इन्डियामा भएको थियो, त्यसपछि जोर्डनमा भएको थियो, विश्वमा अहिले तेस्रो कार्यक्रम हामी नेपालमा गर्दैछौँ, जसले टुरिज्मलाई ल्याउनलाई ठुलो हामीले फोकस गर्नेछौँ। स्वर्गद्वारी कसरी बनाउने, अथवा डाङको हामीले रटनराट कसरी बनाउने, बागेश्वरीलाई कसरी फोकस गर्ने, हामीले त्यस्तै तपाईँको बाघ कसरी हेर्ने फोकस गर्ने, पहाडको हाम्रो पुठा हिमालयलाई कसरी फोकस गर्ने, सबै कार्यक्रममा डिजाइनिङ फेजमा छौँ अहिले। हामी हरेक गाउँ युवाहरूलाई के कुरा फोकस गर्यो भने हामीले कमाउन बनाउन सकिन्छ, कुन उत्पादन गर्यो भने, जस्तै हामीले बर्खामा उत्पादन गरेको काउली, बन्दगोभी, अरू के अरे टमाटरहरू, भेडे खुर्सानीहरू अहिले पनि लक्नौ गइरहेछ, लार्ज स्केलमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू हामीले गरेका छौँ। अहिले हामीले धेरै टाढा जानु पर्दैन, थुप्रो धार्मिक पर्यटनहरू लुम्बिनीदेखि मुक्तिनाथ जान चाहन्छन्, त्यो पाल्पाको बाटो, थुप्रै टुरिज्म कोइलाबासको बाटो भएर रटननाथ र के अरे स्वर्गद्वारीको दर्शन गर्न चाहन्छन्, थुप्रै टुरिस्टहरू यहाँ आउन चाहन्छन्। त्यसको वातावरण बनाउनको लागि अहिले प्रदेश सरकार लागि परेको छ, त्यही डिजाइनिङमा हिजो के गर्यो होइन, अब के गर्ने भनेर प्रदेश सरकार अगाडि बढेको छ। सबभन्दा सहकार्यको अभाव भयो, त्यस कारणले गर्दा धेरै डुप्लिकेसनहरू भयो भनेर पनि केही गुनासा सुनिरहेका छौँ, र जनशक्ति र प्राविधिकको कमीले गर्दा पनि अनुगमन र नियमन धेरै फितलो भयो भन्ने कुरा मान्नुहुन्छ? होइन, हिजो के भयो भन्ने कुराहरू त मलाई तपाईँले धेरै कुराहरू म यहाँ तपाईँलाई भनिनँ, हिजो के गर्यौँ हामीले के भयो भन्नुभन्दा पनि अब के हुँदैछ भनेर सोध्नुहोस् न मलाई, म तपाईँ आएपछि के हुँदैछ भनेर सोध्नुहोस्, कहाँ तपाईँले हिजोका कुरा के भयो, हिजो कहाँ कोअर्डिनेसन पुगेन, हिजो के भयो भन्ने तयारी। अब तपाईँले भन्ने कुराहरू हामीले टेक्निकल मान्छे र कार्यक्रमसँगै जानुपर्छ भन्ने तयारी गरेका छौँ। मसँग धेरै उदाहरण हुन्छ, म त विकासबाटै आयो, मैले धेरै कुराहरू तपाईँले कमैया मुक्तिदेखि लिएर तपाईँले के अरे 6,000 क्लास चलाउँथ्यौँ हामीले, के अरे मास बेस कसरी गर्ने भनेर, त्यही भएर अहिले मैले 2 लाख युवाहरूलाई टार्गेट गरेका छु, मैले डेटाबेसहरू पनि बनाएको छु, केमा कतिजना हुनसक्छ, ब्रान्डिङमा कतिजना हुन्छ, उत्पादनमा कतिजना हुनसक्छ, अरूमा के उत्पादन हुन्छ, अहिले सबै विज्ञ टोली लिएर हरेक दिन गिरे कार्य गर्दैछौँ हामीले। अब हिजो तपाईँले के भयो, हिजो कस्तो भयो, तपाईँ पत्रकार साथीहरूको त झन् ठुलो रोल हुन्छ, तपाईँले दुईवटा कुरा हुन्छ, एउटा ठाउँलाई ब्रान्डिङ गर्ने, एउटालाई खानालाई ब्रान्डिङ गर्ने। को मान्छे आयो भने, उदाहरणको लागि मोदीजी, के अरे मोदीजीले पहिलो मुख्यमन्त्री हुने बेला रेगिस्तानमा के हुन्छ भनेर सोध्नुभयो, केही पनि हुँदैन भन्नुभयो सबैले, तर रेगिस्तानमा उहाँले उट चढेर आफै जानुभयो, त्यहाँको सिलाबी रिटरलाई लैजानुभयो, अहिले अरू के अरे त्यसमा लाखौँ मान्छे अगाडि बढेका छन्। तपाईँले त्यो लाखको चुराहरू उहाँले पहिले 200-500 जनाबाट सुरु गर्नुभयो, अहिले उहाँहरूको 20,000 मान्छेले त्यसमा रोजगार पाइराखेका छन्। टेक्निकल एउटा मान्छेले र मेटेरियल ल्याइदिन्छ, बनाउने मान्छेले बनाउँछ मात्रै, अर्को मान्छेले क्याटलग ल्याइदिन्छ, अर्को मान्छेले त्यसलाई ब्रान्डिङ गरिदिन्छ र मार्केटमा पुर्याइदिन्छ। हामीसँग धेरै, जस्तै तपाईँले कुखुरा पालनकै कुरा भएको छ, अहिले तपाईँको कुखुराको कुराहरू अहिले बङ्गलादेशले के गरेको छ, त्यो कुखुरा पाल्नेले पाल्न मात्रै पाल्छ, हामी कहाँ त पाल्ने पनि त्यही, बेच्ने पनि त्यही, कुखुरा मऱ्यो पनि त्यही, हामीले ठुला फ्याक्ट्री र ठुला हेचेरी कुखुरा मात्रै देखेका छौँ, तर हरेक घरलाई 200-300 कुखुरा बनाएर अन्डा लिन आउने अन्डा लिन आउँछ, कुखुरा छोड्न आउने कुखुरा छोड्न आउँछ, त्यसमा तपाईँले कुखुरा मऱ्यो भने तेरो जिम्मामा है भनेर हामीले भेटनरी डक्टर दिन सक्छौँ कि सक्दैनौँ, त्यो हामीसँग धेरै कुराहरू च्यालेन्ज छ। अहिले बङ्गुर एकैचोटि स्वट्ट आयो, फेरि बङ्गुरको भाउ स्वट्ट घट्यो, त्यसलाई तपाईँले ससेजहरू बनाउने, त्यसलाई अझ के अरे अरू कुराहरू बाहिर कसरी पठाउने, त्यो मासुहरूलाई के अरे दराई रूपमा कसरी लैजाने, थुप्रै सोचको साथ अहिले प्रदेश सरकार अगाडि बढेको छ। हामीसँग थुप्रै योजनाहरू छन् र ती योजनाहरू अहिले मैले चेकलिस्ट बनाइरहेछौँ हामीले। अहिले चेकलिस्टले के बनाइरहेछ भने के कुराहरू, जस्तै देउखुरीमा मेहेदीको भयो, बिचमा बन्द भयो, मेहेदी
मेहेन्दी हामीले राम्रो हुन्छ भने मेहेन्दीमा कति जना हुन्छन्? त्यसले के कारणले हिजो बन्द भयो? के कारणले त्यो मेहेन्दीलाई हामीले बजारमा लग्न सकेनौ लामो समयसम्म? त्यसको सबैको अध्ययन गरेर हामी अगाडि बढ्दै छौ। तपाईले अब हिजो के भयो, हिजो के थियो भनेर मलाई नसोध्नु। तपाईले भनिरहनु भएको छ मुख्यमन्त्री के हुन सक्छ भने नेगेटिभ भन्दा पनि तपाईहरुले त प्रचार कसरी गर्नु पर्यो भने यो हुन सक्छ है भनेर खै पत्रकार साथीहरुले भनेको। अब यो गर्दिनु गर्नु पर्छ है तब मुख्यमन्त्री जी तपाईले यो छोड्नु भयो कि भन्नुपर्ने बेला भयो। तपाईहरु आफै पनि रिसर्च गर्नु पर्यो भने हामीलाई सम्झिनु होला, तर त्यस्तो रिसर्च तपाईहरुबाट आउनु पर्यो। यहाँ त पत्रकार नेगेटिभ के अरे नेता नेगेटिभ नेतालाई के चाहिने? सबै हामी जनप्रतिनिधि हौँ भन्नेलाई अब छत्री हाल्ने पैसा चाहिने, 20,000 छत्री हाल्यो सिद्धियो। यो आर्थिक विकास गर्ने सबैलाई हामी तपाईँलाई गाली गरे होइन, हामी सबै यो ठाउँमा जुट्नु पर्यो। अब हामी एक ठाउँमा आउनु पर्यो, यसलाई के अरे यो ठाउँलाई चेन्ज गर्नु पर्यो। मुख्यमन्त्रीजी हजुरले भन्नुभयो भने पर्यटकीय विकासका कुराहरू गर्नुभयो, धार्मिक पर्यटकीय क्षेत्रको प्रचार प्रसारका कुराहरू गर्नुभयो, शिक्षा स्वास्थ्य कृषि लगायत सडकहरू यो क्षेत्रहरूलाई पनि छुनुपर्छ। हामीले सुरुमा त विकास गर्नुपर्ने यी क्षेत्रहरू हो, यो शिक्षा स्वास्थ्य कृषि लगायत सडक आर्थिक विकास। तपाईँले कृषिकै कुरा गरे त तपाईँले अहिलेसम्म के गुट के को भन्छ के अरे त्यो बन्दगोबीहरूमाथि अहिले तपाईँले अहिले जिनाबाङ मोडेलै भनेर गरेका छौँ, लाखौँ ट्रकौँ त्यो त्यहाँको क्युबहरू बिकिरहेको छ अहिले लाखौँ ट्रकको। म त 16 वर्षको उमेरमा जिनाबाङ पुगेर के अरे स्याउको बिउ लिएर त्यहाँ पुगेका थिएँ। त्यही हुनाले हामीले मोडल भन्ने बेला कृषिमा गर्नु हुँदैन, जहाँ शिक्षा राम्रो हुँदैन त्यो त देशै राम्रो हुँदैन। तर शिक्षामा केही कुराहरू केन्द्रै डिफेक्ट छ, आफूले गर्न सक्ने कि नसक्ने। अहिले 1 देखि 12 क्लाससम्म सबै गाउँपालिका र नगरपालिकालाई जिम्मामा लगाएको छ, हामीलाई लगाउने टेक्निकल स्कुलको जिम्मामा लगाएको छ। केही कुरा आफ्नो अधिकार हुन्छ, केही कुरा अर्काको अधिकारको कुराहरू हुन्छ। त्यही हुनाले हामीले गर्न सक्ने शिक्षा स्वास्थ्य त यो मान्छेको मूल मर्म नै भयो। तपाईँले मूल मर्मलाई अहिले डाङको तुलसीपुरको हस्पिटललाई 200 बेडको हामीले बनाउँदैछौँ, तिनी कुराहरू एउटा कुरो। तर यो सँगै हुँदाहुँदै अहिलेको मेन स्ट्रिम भनेको यो प्रदेश सरकारको रोजगार नै हो र यसलाई आर्थिक विकास नै हो र यो देश अर्थतन्त्र खस्किदो छ भनेर भन्ने, तर अर्थतन्त्र नलाग्ने भने त्यो झन जटिल आउँछ भन्ने हो मेरो। लुम्बिनी प्रदेशमा 12 जिल्ला छन्, सबैभन्दा पछाडि पडेको जिल्ला भनेको पूर्वी रुकुम नै हो हाम्रो सोचाइमा अथवा हाम्रो बुझाइमा। पूर्वी रुकुमलाई भनेर कस्ता कार्य हामी सबै ठाउँको अध्ययन गर्दैछौँ, त्यसलाई सबै अगाडि बढाउँदै चाहिँ पूर्वी रुकुमकै गर्नुभयो भने पुठा हिमाल त्यहाँ छ, सानो भेरी ऱ्याफ्टिङको त्यहाँ छ, के अरे जम्पिङको अर्को धेरै कुराहरू साहसी खेलहरू त्यहाँबाट गर्न सकिन्छ। सबैको स्टडी गर्दैछौँ हामी। हामी पूर्वी रुकुम जाँदा सर हामीले के देख्यौँ भने मुख्यमन्त्रीजी त्यहाँ लाइनको पनि राम्रो सुविधा छैन, नेटको छैन, फोनको धेरै पीडित छन् त्यहाँका जनताहरू। जानकारी तपाईँले एउटा जिल्लाको कुरा किन गर्नुहुन्छ? हरेक जिल्ला पहाडमा त्यस्तै समस्या छ, तराईमा त्यस्तै समस्या छ, कहाँ कनेक्सन गर्ने र केलाई जोड्ने भन्ने कुराहरू हामी तयारीमा छौँ। अब तपाईँले अब आज म आएको त अहिले के अरे 120 दिन जति भयो, 120 दिनमा हामीले सबै कुराहरू हिजो बजेटको तयारी गऱ्यौँ, नीतिता कार्यक्रममा गऱ्यौँ, तपाईँले भनेका कुराहरूको तयारी गऱ्यौँ, अहिले विज्ञलाई राखेर सबैको स्टडीहरू गराउँदैछौँ, हामीले सबै ठाउँको लिस्टहरू बनाएका छौँ, कहाँ के हुनसक्छ, के सम्भावना छ, त्यसलाई कसरी गर्ने भनेर तयारी गर्दैछौँ। अब तपाईँले त्यसलाई इम्प्लिमेन्ट गयो भने तपाईँले अहिले यो प्रदेश सरकारलाई नयाँ रूपमा देख्नुहुन्छ। अब एउटा जिल्ला रुकुमको कुराहरू पनि हामीले के छ, म त रुकुममा टकसम्म म बच्चामै पुगेको छु, त्यहाँको टकको तपाईँको कम्बलहरू पहिले अमेरिकामा बिक्री हुन्थ्यो, तपाईँको त्यहाँको जुन झर्नाको पानी छ अहिले राम्रै 500 वाटको बिजुली निस्किया छ, त्यो तपाईँले मतलाई सम्भाव यो लुम्बिनी प्रदेशमा के छ हामीले लिस्ट आउट गर्दैछौँ। अहिले के सम्भावना छ, के हुनसक्छ, हामीले अस्ति गएको म पर्यटन मन्त्री हुने बेला त्यो सानो भेरीमा ऱ्याफ्टिङको टेस्टहरू गरेका छौँ, त्यो सबै कुराहरू हामीले तयारी गरेका छौँ। एउटा जिल्लाभन्दा पनि तपाईँलाई भने नि कोइलाबास केही थिएन, हामीले अहिले 26 करोड राखेर त्यो कोइलाबासको बजारीको तयारी गर्दैछौँ। हामीले मैले योगीजीलाई भेटिसकेपछि राजदूतहरूलाई त्यो नाका खुलाउने उहाँले पनि पहल गर्दै हुनुहुन्छ र यताबाट पनि अनि दुईवटा राजदूतको बिचमा छलफल भएर नाकाका कुराहरू गर्दैछौँ। धेरै कुराहरू सँगै जाँदैछन् र मेन फोकस हामीले आर्थिक विकास राम्रोसँग गर्नुपर्छ। तपाईँले भेरीमा ऱ्याफ्टिङ गरेर होस्, त्यो पुठा हिमाल देखाएर होस्, त्यहाँका मगरहरूको संस्कृतिलाई नाच्दै के अरे कल्चरल भिलेजहरू बनाएर होस्, हामी सबै तयारीमा छौँ यसको।